हेलो एवरीवन, आज हामीले हेर्न गइरहेको न्युमेरिकल भनेको चाहिँ यहाँनिर 6A भनेर मेन्सन गरेको जुन न्युमेरिकल छ त्यही न्युमेरिकल हो, है त? यो न्युमेरिकल चाहिँ केसँग रिलेटेड छ त भन्दाखेरि ओभरटेकिङ साइड डिस्टेन्स भन्ने टपिकसँग रिलेटेड छ। के हो त ओभरटेकिङ साइड डिस्टेन्स भनेको चाहिँ भन्दाखेरि चाहिँ हामीले बाटोमा हिँड्दाखेरि के हुनसक्छ त भन्दाखेरि भेहिकललाई फलो गरिरहेको हुनसक्छौँ, तर यही भेहिकललाई सधैँ फलो गरिराख्नको लागि यो फास्ट मुभिङ, यो मानिलिउँ यो फास्ट मुभिङ भेहिकल हो भने उसलाई मन लाग्दैन, उसले के गर्न खोज्छ त भन्दाखेरि यो भेहिकललाई चाहिँ ओभरटेक गरेर उसको अगाडि जाउँ भनेर खोज्छ। यो ओभरटेकिङ अपरेसन क्यारी आउट गर्नुपर्दाखेरि त के हुन्छ त भन्दाखेरि चाहिँ उसले त आफ्नो लेन छोडेर के गर्नुपर्छ त अर्काको लेनमा मुभ गर्नुपर्छ, तर अर्काको लेनमा मुभ गर्दाखेरि के सम्भावना हुन्छ त भन्दाखेरि अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलसँग यो भेहिकलको के हुनसक्ने चान्सेस बढेर जान्छ त, कोलिजन हुनसक्ने चान्सेस बढेर जान्छ, ठिक छ? त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स भनेको चाहिँ यस्तो मिनिमम साइड डिस्टेन्स हो जुन चाहिँ कसको लागि अभाइलेबल हुनुपर्छ त भन्दाखेरि यो फास्ट मुभिङ भेहिकल जसले चाहिँ के गर्न खोजिरहेको छ, स्लो मुभिङ भेहिकललाई के गर्न खोजिरहेको छ त, ओभरटेक गर्न खोजिरहेको छ। र यो अपरेसन क्यारी आउट गर्दाखेरि उसले चाहिँ केबाट जोगिनुपर्छ त, अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलको कोलिजन हुनबाट अथवा कोलाइड हुनबाट जोगिनुपर्छ, ठिक छ? भनिसकेपछि ओभरटेकिङ साइड डिस्टेन्स भनेको के रहेछ भने एउटा यस्तो मिनिमम डिस्टेन्स रहेछ जुन चाहिँ ओभरटेक गर्न खोजिरहेको ड्राइभरलाई अभाइलेबल गरिदिनु पर्दो रहेछ, होइन? ताकि कस्तो तरिकाले भन्दा अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलसँग ऊ कोलाइड हुनबाट पनि के हुनु पऱ्यो, जोगिनु पऱ्यो, ठिक छ? सबैभन्दा सुरुमा ओभरटेकिङ साइड डिस्टेन्स भनेको यो रहेछ। तर यसलाई फर्दर हामीले चाहिँ यो क्वेसन गर्दाखेरि दुईवटा भागमा विभाजन गरेर गर्छौँ, एउटा भनेको कन्सेप्ट, होइन, अनि अर्को भनेको चाहिँ यो न्युमेरिकल जे छ त्यसमा हामी फोकस्ड हुन्छौँ, ठिक छ? सबैभन्दा सुरुमा के गरौँ त, कन्सेप्टको कुरा हेरौँ है। ल, यो फिगरले चाहिँ के देखाउन खोजेको छ भने ओभरअल ओभरटेकिङ अपरेसनको कुरा चाहिँ हामी यसमा चाहिँ के गर्न गइरहेको छौँ त, डिल गर्न गइरहेको छौँ, है त? यहाँनिर सबैभन्दा सुरुमा के बुझ्नु पऱ्यो त भन्दाखेरि यदि भेहिकल एको कुरा गरिरहेको छु भने यो भनेको फास्ट मुभिङ भेहिकल हो, है? भेहिकल बीको यदि मैले कुरा गरिरहेको छु भने यो भनेको स्लो मुभिङ भेहिकल हो, है? र भेहिकल सीको कुरा गर्दैछु भने यो भनेको भेहिकल फ्रम अपोजिट डिरेक्सनको कुरा मैले गर्दैछु, है त? ल, अनि यदि A1, A2, A3 भनेर लेख्दैछु भने यो भनेको भेहिकल एकै विभिन्न इन्स्टेन्ट अफ टाइममा उसको पोजिसन हो। त्यस्तै गरी B1, B2 भनेर छ भने यो पनि भेहिकल बीको विभिन्न इन्स्टेन्ट अफ टाइममा उसको पोजिसन हो। र यदि मैले C1, C2 लेख्दैछु भने यो पनि भेहिकल सीको विभिन्न इन्स्टेन्टमा उसको के हो त, पोजिसनको कुराहरू छ, है त? अब यहाँ हेरौँ ओभरटेकिङ अपरेसन के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा यो एउटा लेन हो, यो चाहिँ अपोजिट लेन हो, होइन? अब के छ त भन्दाखेरि चाहिँ भेहिकल बी भन्ने बित्तिकै यो B1 भनेको त भेहिकल बीको टाइम T1 भन्ने टाइममा मानिलिउँ पोजिसन हो भनेर हेर्न सक्यो। भेहिकल बी भनेको त कुन भेहिकल हो त, यो भनेको त स्लो मुभिङ भेहिकल हो, होइन? यो स्लो मुभिङ भेहिकललाई चाहिँ यो फास्ट मुभिङ भेहिकलले के गर्न खोज्छ त, ओभरटेक गर्न खोज्छ, ठिक छ? तर के हुन्छ त भन्दाखेरि आफूभन्दा अगाडि स्लो मुभिङ भेहिकल हिँडेको छ भन्दैमा उसले के गर्न सक्दैन त, त्यति सजिलै ओभरटेक गरिहाल्न चाहिँ सक्दैन, किनभने उसले अर्को अपोजिट लेनमा के भइरहेको छ भन्ने सिचुएसन पनि के गर्नुपर्छ त, एनालाइसिस गर्नुपर्छ अथवा बुझ्नुपर्छ। त्यही भएर के गर्दो रहेछ त भन्दाखेरि भेहिकल एले चाहिँ आफ्नो स्पिड, होइन, घटाउँदो रहेछ। घटाएर चाहिँ कसको स्पिड लिँदो रहेछ त, भेहिकल बीको, जुन भनेको स्लो मुभिङ भेहिकलको, ठिक छ? मानिलिउँ मैले चाहिँ फास्ट मुभिङ भेहिकल चाहिँ डिजाइन स्पिडमा हिँडिराखेको थिएँ अरे, मानिलिउँ त्यसलाई मैले के भनिदिएँ अहिलेलाई V मिटर पर सेकेन्ड्स भनेर भनिदिएँ अरे, र स्लो मुभिङ भेहिकलको स्पिड चाहिँ कति थियो अरे भन्दाखेरि उसको स्पिड चाहिँ थियो अरे V मिटर पर सेकेन्ड्स, है त? ठिक छ? ल, भनिसकेपछि उसले के गर्ने भयो भने कुनै एउटा सर्टेन डिस्टेन्स कति D1 बराबर के गर्ने भयो त भन्दाखेरि चाहिँ स्लो मुभिङ भेहिकलकै स्पिड लिएर स्लो मुभिङ भेहिकललाई पछ्याउने भयो, ठिक छ? अब हामीले के गर्ने भयो भने मानिलिउँ उसले त्यो टाइम चाहिँ टी बराबरको टाइम लाउँछ अरे, जुन हामीले ओभरटेकिङ साइड डिस्टेन्सको न्युमेरिकल गर्दाखेरि कति लिन्छौँ, 2 सेकेन्ड्स भनेर लिन्छौँ, है त? भनिसकेपछि जसरी हामीलाई के थाहा छ भने भेलोसिटी भनेको त
डिस्टेन्स डिभाइडेड बाई टाइम भनेर जसरी हामीलाई थाहा छ, त्यही अनुसारले मानिलिउँ उसले लिएको भेलोसिटी भनेको त भिभी हो, उसले ट्राभल गर्न खोजेको डिस्टेन्स डिवान हो, र टाइम टी बराबर लिन्छ भने डिवान भनेको कति भयो त भिभी इन्टु टी भयो, ठिक छ। ल सबैभन्दा सुरुमा ओभरटेकिङ साइड डिस्टेन्समा यो अपरेसन क्यारी आउट हुँदो रहेछ। के गर्दो रहेछ त, फास्ट मुभिङ भेहिकलले स्लो मुभिङ भेहिकललाई कुनै एउटा टाइम पिरियडसम्म स्लो मुभिङ भेहिकलकै भेलोसिटीमा के गर्दो रहेछ, पछ्याउँदो रहेछ, ठिक छ। त्यसपछि के गर्दो रहेछ त भन्दाखेरि, उसले ओभरटेक गर्नको लागि त आफ्नो लेन छोड्नु पऱ्यो, अनि त्यसपछि के गर्नु पऱ्यो, सर्टेन डिस्टेन्स ट्राभल गर्नु पऱ्यो, अनि फेरि फर्केर केमा आउनु पऱ्यो, आफ्नो लेनमा आउनु पऱ्यो, ठिक छ। मानिलिउँ त्यो अपरेसन क्यारी आउट गर्न लाग्ने टाइम चाहिँ कति हो त, टोटल टाइम टी हो, ठिक छ। ल त्यो अपरेसन क्यारी आउट गर्न लाग्ने टाइम चाहिँ कति रहेछ त, टोटल टाइम टी रहेछ। अब त्यो अवस्थामा है त, अब यहाँनिर हेर्ने हो भने हामीले के देख्न सक्दो रहेछौँ त भनेर भन्दाखेरि, यो टी अपरेसन अथवा यो टी भन्ने टाइममा भेहिकल ए चाहिँ है त, जसरी यो डी वान डिस्टेन्स ट्राभल गर्दा अथवा यो टी भन्ने टाइममा भेहिकल ए चाहिँ कहाँदेखि कहाँसम्म पुग्यो त, ए वानदेखि ए टूसम्म पुग्यो, ठिक छ। ल त्यस्तै गरी यो टाइम टीमा चाहिँ भेहिकल ए चाहिँ कतिदेखि कतिसम्म पुग्छ त, ए टूदेखि ए थ्रीसम्म पुग्ने रहेछ है त। ल जसरी यो भेहिकल चाहिँ ए टूदेखि ए थ्रीसम्म यही टाइम टीमा पुग्छ भने भेहिकल बी पनि के हुनु पऱ्यो त, यो टाइम टीमा कहाँदेखि कहाँसम्म पुग्छ त, बी वानदेखि बी टूसम्म पुग्दो रहेछ है त। ल यस्तो हुँदो रहेछ सिचुएसन होइन। अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ, उसले ओभरटेक गर्ने बेलामा अथवा आफ्नो लेन छोड्ने बेलामा र आफ्नो लेनमै फर्किने बेलामा उसले के गर्दो रहेछ त भन्दाखेरि, एउटा स्पेसिङ बराबर चाहिँ अथवा एउटा स्पेसिङ चाहिँ के गरिदिँदो रहेछ, मेन्टेन गरिदिँदो रहेछ। र त्यो स्पेसिङको भ्यालु चाहिँ कति हुँदो रहेछ त भन्दा, 0.69 भिभी प्लस 6.1 हुँदो रहेछ है त। यो हामीले जान्नपर्ने कुरा हो है। ल अब यहाँनिर हेर्दाखेरि के देखिँदो रहेछ त भन्दाखेरि, ओभरअल हामीलाई डी टू भन्ने डिस्टेन्स चाहिँदो रहेछ, जुन अवधिभरि चाहिँ के हुन्छ त, फास्ट मुभिङ भेहिकल चाहिँ अर्को लेनमा हुन्छ होइन। त्यो भनेको कस्तो देखिँदो रहेछ त, एउटा स्पेसिङ प्लस बी प्लस अर्को स्पेसिङ, त्यो भनेको के हुँदो रहेछ, टू टाइम्स अफ एस प्लस बी बराबर हुँदो रहेछ है त। ल अब के लेख्न सक्यो त, यो बी भनेको त के हो त भन्दा, भेहिकल बी वान चाहिँ बी टूसम्म पुग्दाखेरिको डिस्टेन्स हो होइन। अनि यो स्लो मुभिङ भेहिकल त कुन भेलोसिटीले हिँड्छ, भिभी होइन। अब हामीलाई अघिको जसरी थाहा छ, डिस्टेन्स भनेको त के हो, भेलोसिटी डिभाइडेड बाई टाइम। यो डिस्टेन्स अहिले हामी कति हेरिराखेको छौँ, बी बराबरको डिस्टेन्स हेरिरहेको छौँ। स्लो मुभिङ भेहिकल कतिमा हिँड्छ, भिभीमा हिँड्छ, तर टाइम कति लगाएको हो त, यो टाइम टी लगाएको हो। किन, भेहिकल बीले बी वानदेखि बी टूसम्म पुग्दा लाग्ने टाइम त कति हो त, टी हो। भनिसकेपछि सरी, भेलोसिटी इक्वल्स टु डिस्टेन्स बाई टाइम। ल है त, अब हामीले चाहिँ के क्यालकुलेट गर्न खोजिराखेको छौँ त, बीको भ्याल्यु क्यालकुलेट गरिराख्न खोजिराखेको छौँ है त। यो भनेको अघिको जस्तै नै हो, किनभने हामीलाई के थाहा छ, भेलोसिटी भनेको त डिस्टेन्स डिभाइडेड बाई टाइम। अब हामीले अहिले हेर्न खोजिरहेको भेलोसिटी डिस्टेन्स भनेको कुन हो, बी हो। त्यसो अवस्थामा त स्लो मुभिङ भेहिकल हेरिराखेको छौँ, जुन चाहिँ कुन भेहिकल हो त, बी भेहिकल हो। उसको लागि भेलोसिटी त कति छ, भिभी छ। डिस्टेन्स हामीले हेर्न खोजेको बी हो, तर उसले लगाउने टाइम भनेको त के हो त, क्यापिटल टी हो। किनभने भेहिकल बी चाहिँ कहाँदेखि कहाँसम्म पुग्छ त, बी वानदेखि बी टूसम्म पुग्छ। भनेपछि बी भनेको कति हुने रहेछ, भिभी इन्टु टी हुने रहेछ। भनेपछि यो एक्सप्रेसन कस्तो भयो त, 2s प्लस भिभी इन्टु टी बराबर भयो है त। ल अब त्यसो भए के गर्न सकिँदो रहेछ त भन्दाखेरि, अर्को अब हामीले हेर्ने हो भने फेरि के पनि गर्न सकियो त भन्दा, हामीलाई त हामीले पढ्दै आएको भनेको एस इक्वल्स टु, यदि डिस्टेन्स एस भनेर मैले माने होइन, अथवा डिस्टेन्स इक्वल्स टु के हो त, युटी प्लस हाफ एटी स्क्वायर भनेर पढेर आएको होइन। अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि, त्यस्तै एक्सप्रेसन यदि मैले रिप्लेस गर्न खोज्ने भने, मैले डी टू भनेको कति पनि लेख्न पाउँछु त, भिभी इन्टु टी प्लस हाफ इन्टु ए इन्टु टी स्क्वायर होइन। यो डी टू इनिसियल भेलोसिटी कति छ, भिभी बराबरको छ, टोटल टाइम टी कन्सिडर गरिरहेको छौँ, एसिलेरेसन ए छ भने अर्को टाइम टी नै हो। भनिसकेपछि मैले यो दुईवटा, यो ए र यो बी,
यो दुईटा इक्वेट गर्ने भने मैले के पाउँछु त भन्दाखेरि टी भनेको रुट अंडर 4 इन्टू एस डिवाइडेड बाई ए बराबर पाउँछु है त ल यो पनि हामीले के गर्नुपर्ने रहेछ जान्नुपर्ने एक्सप्रेसन रहेछ यो गर्ने बित्तिकै मैले के गर्न सकेँ त यो टी को भ्यालु थाहा पाएँ भने यो भ्यालु मैले यहाँ राखेर डी टू को भ्यालु अप्टेन गर्न चाहिँ सक्ने रहेछु है त ल अब मेरो उद्देश्य के छ भने डी थ्री पनि क्याल्कुलेट गर्नुपऱ्यो डी थ्री चाहिँ किन क्याल्कुलेट गर्नुपऱ्यो त भन्दाखेरि चाहिँ यो अपरेसन क्यारी आउट गरुन्जेलसम्म के हुनसक्छ त भन्दाखेरि अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकल सी पनि सी वान पोजिसनदेखि त कहाँसम्म पुग्छ त सी टू भन्ने पोजिसनसम्म पुग्छ होइन अब यदि क्वेसनमा अपोजिट डिरेक्सनको भेहिकलको भेलोसिटी दिएको छैन भने त्यहाँनिर हामीले सिम्पली के लिन्छौँ त जसरी भेहिकल एको डिजाइन स्पिड भनेर लियौँ भेहिकल सी पनि डिजाइन स्पिडमै हिँड्छ भनेर हामीले सी पनि भी मिटर पर सेकेन्ड्समै लिने हो भने त्यो अवस्थामा त के हुने भयो त डी थ्री यो पनि कसरी क्यालकुलेट गर्न सकिन्छ डी थ्रीको क्यालकुलेसनको लागि फेरि अहिलेको जस्तै हो भेलोसिटी भनेको के हो डिस्टेन्स बाई टाइम होइन अब भेलोसिटी भनेको त कति बराबर छ त वी बराबर छ डिस्टेन्स भनेको के हेर्न खोजिरहेको छौँ डी थ्री टाइम भनेको चाहिँ के हुन्छ त क्यापिटल टी हुन्छ किन क्यापिटल टी हुन्छ भन्दाखेरि हामीले त जुन अवस्थामा ए टू होइन अथवा जुन अवस्थामा डी टू भन्ने डिस्टेन्स कन्सिडर गरिरहेको हुन्छौँ जतिखेर भेहिकल ए चाहिँ के हुन्छ अपोजिट डिरेक्सन अथवा अपोजिट लेनमा हुन्छ त्यो अवस्थामा नै अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलसँग के हुन खोज्ने हो त कोलाइड हुन खोज्ने हो र यो भेहिकल ए अपोजिट लेनमा कति टाइममा सम्मको लागि हुन्छ त त्यही क्यापिटल टी भन्ने टाइमसम्मको लागि हुन्छ त्यो भएको कारणले हामीले यसमा कन्सिडर गरेको पनि के हो त क्यापिटल टी हो जसले गर्दाखेरि डी थ्री के हुन्छ त वी इन्टु टी बराबर हुँदो रहेछ है त ल अब ओभरटेकिङ साइड डिस्टेन्स भनेको के थियो त भन्दाखेरि मिनिमम डिस्टेन्स जुन चाहिँ ओभरटेक गर्न खोजिरहेको भेहिकललाई हामीले अभाइलेबल गरिदिनुपर्छ ताकि के गर्न सकोस् त भन्दाखेरि उसले अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलसँग कोलाइड हुन नपरोस् भनेपछि ओएसडी भनेको के देखिँदो रहेछ त डी वान प्लस डी टू प्लस डी थ्री हामीले चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स क्यालकुलेट गरिदिनु पऱ्यो टू लेन छ र दुईतिरैबाट ट्राफिक मुभमेन्ट फरक फरक डिरेक्सनमा हुन्छ भनेर सोध्यो भने हामीले डी वान डी टू र डी थ्री के गरिदिनु भनेको रहेछ त क्यालकुलेट गरिदिनु भनेर भन्न खोजिरहेको हुँदो रहेछ ठिक छ अब यो न्युमेरिकलमा पनि हामीले यदि हेर्न खोज्ने हो भने त्यही ओभरटेकिङ साइड डिस्टेन्स क्यालकुलेट गर्नु भनेको छ तर यहाँनिर के भनेको छ दुईवटा केस भनेको छ है त एउटा भनेको टु लेन विथ टु वे ट्राफिक अर्को भनेको टु लेन विथ वान वे ट्राफिक भन्ने कुराहरू रहेछन् अब यसको बारेमा हामी अलिकति छलफल गर्छौँ है त ल अब भेहिकल मुभिङ एट अ स्पिड अफ 90 किलोमिटर पर आवर डिसाइडेड टु ओभरटेक अनदर स्लो मुभिङ भेहिकल भनेर भनेको छ भनेपछि भेहिकल ए भनेको अघि हाम्रो केसको लागि के थियो त फास्ट मुभिङ थियो होइन उसको भेलोसिटी कति दियो त भन्दाखेरि वी भनेको 90 किलोमिटर पर आवर दियो है त मैले चाहिँ यसलाई केमा कन्भर्ट गर्छु त मिटर पर सेकेन्डमा कन्भर्ट गर्छु त्यो भनेको 90 इन्टु 1000 डिभाइडेड बाई 3600 त्यो गर्दाखेरि कति आउँछ त ल त्यो गर्दाखेरि कति आयो भने 25 मिटर पर सेकेन्ड्स आयो ल ठिक छ ल अब के गर्न सकिने रहेछ त भन्दाखेरि यदि क्वेसनमा अब हामीलाई त स्लो मुभिङ भेहिकलको भेलोसिटी त दिएन तर क्वेसनमा यदि स्लो मुभिङ भेहिकलको भेलोसिटी दिएन भने हामीले गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि यदि किलोमिटर पर आवरमा लिँदैछौँ भने फास्ट मुभिङ भेहिकल माइनस 16 किलोमिटर पर आवर भनेर हामीले गरिदिन्छौँ होइन यो भनेको भिभी यदि किलोमिटर पर आवरमा हेर्दैछौँ भने यदि मिटर पर सेकेन्डमा हेर्दैछौँ भने त्यो भनेको कति हुन्छ त भी माइनस 4.5 मिटर पर सेकेन्ड्स भनेर हुन्छ है त ल अब म चाहिँ के गर्छु त भन्दाखेरि भेहिकल बीको लागि जुन चाहिँ स्लो मुभिङ छ त्यो भनेको के हुने भयो त भन्दाखेरि भिभी यदि किलोमिटर पर आवरमै मैले गरेँ भने 90 माइनस 16 जुन भनेको 74 किलोमिटर पर आवर हो यसलाई मैले मिटर पर सेकेन्डमा बदलिदिएँ भने त्यो भनेको कति आउँछ त भन्दा 20.55
मीटर पर सेकेंड्स भनेर आउँछ ठीक छ मसँग अब फास्ट मुविंग व्हीकल को वेलोसिटी पनि छ स्लो मुविंग व्हीकल को वेलोसिटी पनि छ सबैभन्दा सुरुमा मैले के क्याल्कुलेट गर्छु त d1 भनेर क्याल्कुलेट गर्छु है त किनभने मलाई के थाहा छ भने ओभरटेकिंग साइड डिस्टेंस भनेको d1 + d2 + d3 भन्ने थाहा छ यो भनेको जब फरक डाइरेक्सन तिरबाट अथवा अर्को लेनबाट अपोजिट डिरेक्शन में व्हीकल चाहिँ के गरिराखेको हुन्छ त आइराखेको हुन्छ भनेपछि सबैभन्दा सुरुमा d1 भनेको त के हो त VV into T. मैले अघि पनि भनेको थिएँ यो T भनेको हामीले ओभरटेकिंग साइड डिस्टेंस को केस में कति लिन्छौं 2 सेकेंड्स भनेर लिन्छौं है त VV भनेको कति आयो 20.55 into 2 ठीक छ यो गर्दाखेरि कति आउने रहेछ 41.11 मिटर भनेर आउने रहेछ ठीक छ ल अब अर्को कुरा मलाई के चाहिन्छ त भन्दाखेरि D2 भनेर चाहिन्छ D2 भनेको के थियो VV into T plus 2 टाइम्स अफ स्पेसिंग हैन ल अब फेरि टी भनेको त के थियो भन्दाखेरि रूट अंडर 4 इन्टु s डिवाइडेड बाइ a भनेर थियो ठीक छ अब हामीलाई त के चाहिदो रहेछ सबैभन्दा सुरुमा स्पेसिंग को कुरा अथवा s को भ्यालु चाहिदो रहेछ त्यो s को भ्यालु क्याल्कुलेट गर्नको लागि कति हुन्थ्यो भनेर भनेथ्यौ 0.69 अफ vv + 6.1 यदि यो क्याल्कुलेट गर्ने भने 0.69 इन्टु 20.55 + 6.1 गर्न सकिन्छ जल्दी चाहिँ हाम्रो स्पेसिङ कति दिदो रहेछ त 20.279 मिटर बराबर दिदो रहेछ ल मसँग यदि स्पेसिङ छ भने मैले के क्याल्कुलेट गर्न सक्नु पर्छ त भन्दा क्यापिटल टी को भ्यालु क्याल्कुलेट गर्न चाहिँ सक्नु पर्छ ल हेरौँ है त क्यापिटल टी भनेको कति छ त रूट अंडर 4 इन्टु s डिवाइडेड बाइ a ल 4 इन्टु 20.279 डिवाइडेड बाइ a यो ए यदि युज गर्दै हुनुहुन्छ भने यो केमा हुनुपर्छ मिटर पर सेकेन्ड स्क्वायरमा हुनुपर्छ तर ए कति केमा दिएको छ 2.5 किलोमिटर पर सेकेन्ड्स भनेर दिएको छ है त ल सरी किलोमिटर पर आवर सेकेन्ड्स भनेर पर सेकेन्ड्स भनेर दिएको रहेछ कतिमा दिएको छ भने 2.5 किलोमिटर पर आवर पर सेकेन्ड्स ल यो भनेको त आखिरमा के नै हो त भन्दाखेरि 2.5 किलोमिटर छ पर आवर छ अनि सेकेन्ड छ ल यो भनेको त आखिरमा हाम्रो युनिट त के थियो त भन्दाखेरि मिटर पर सेकेन्ड स्क्वायर यो भनेको त के हो डिस्टेन्स बाई टाइमको स्क्वायर नै हो होइन ल यहाँ पनि हेरौँ त माथि डिस्टेन्स नै छ तल टाइमको स्क्वायर नै छ बस युनिट मिलाउनु पर्ने रहेछ भनेपछि 2.5 इन्टु 1000 गर्ने बित्तिकै केमा गयो मिटरमा गयो आवरलाई मैले सेकेन्ड्समा गर्नको लागि 3600 राखिदिएँ होइन भनेपछि तल केमा आयो त सेकेन्ड स्क्वायर्समै आयो त्यो भनेको कति आउने रहेछ त यो क्याल्कुलेट गर्ने हो भने 0.694 मिटर पर सेकेन्ड स्क्वायर आउँदो रहेछ भनेपछि मैले के गर्न सक्ने रहेछु त रुट अन्डर 4 इन्टु 20.279 डिभाइडेड बाई 0.694 गरेँ भने मैले क्यापिटल टी पाउने रहेछु जुन भनेको कति आउँदो रहेछ 10.811 सेकेन्ड्स आउँदो रहेछ यति भ्यालु मैले यदि पाइसकेँ भने मैले के गर्न सक्छु त D2 को भ्यालु पनि क्यालकुलेट गर्न सक्छु जुन भनेको कति छ त VV इन्टु T प्लस 2 टाइम्स अफ स्पेसिङ VV कति छ त 20.55 इन्टु 10.811 प्लस 2 इन्टु 20.279 त्यो कति आउँछ त 262.727 मिटर आउँदो रहेछ है त ल D1 D2 आयो अब मैले के क्यालकुलेट गर्नुपर्ने छ त D3 को भ्यालु क्यालकुलेट गर्नुपर्ने छ जुन भनेको सिम्पली के हो त V इन्टु T अब V दिएको छैन तर दिएको छैन भने मैले कति लिन्छु त जति डिजाइन स्पिड छ त्यति नै लिन्छु त्यो भनेको कति दिएको छ 90 किलोमिटर पर आवर दिएको छ त्यसलाई मिटर पर सेकेन्डमा कति हुँदो रहेछ 25 होइन 25 इन्टु 10.811 होइन यो गऱ्यो भने कति आउँछ होला त 270.279 मिटर आउँदो रहेछ ल अब यसमा हाम्रो केस के थियो भने ल यसमा हाम्रो केस के थियो भने यस्तो थियो दुईवटा लेन व्हीकल ए यहाँ थियो व्हीकल बी यहाँ थियो र व्हीकल सी को केस यस्तो छ हामीले कुनै एउटा डिस्टेन्स D1 लिन्छौँ D2 लिन्छौँ अनि D3 लिन्छौँ ठिक छ किनभने अर्को डिरेक्सनतिरबाट पनि के आइराखेको थियो त व्हीकलहरू आइराखेको थियो ठिक छ यो के रहेछ त टु लेन विथ टु वे ट्राफिक होइन दुईवटा लेन छ र दुईतिरबाट ट्राफिक आइराखेको छ यो अवस्थामा
ए को लागि ओएसटी भनेको त के हो डी वन प्लस डी टू प्लस डी थ्री त्यो भनेको 41.11 प्लस 262.727 प्लस 270.279 ठीक छ त्यो भनेको कति हुने रहेछ त 41.11 प्लस 262.727 त्यो भनेको 574.116 मिटर हुँदो रहेछ है त ल अब अर्को के भनेको छ भने टू लेन विथ वान वे ट्राफिक अब यो केस भनेको के भयो भने दुईटा लेन छ तर दुईटै लेनमा भेहिकल चाहिँ कसरी नै मुभ गर्छ त एउटै डिरेक्सनमा मुभ गर्छ भनिसकेपछि अब हामीलाई अपोजिट डिरेक्सनतिरबाट आइरहेको भेहिकलले के गर्ने भएन असर गर्ने भएन भनेपछि अघि हामीले ओएसटी भनेको जुन डी वान प्लस डी टू प्लस डी थ्री भनेको थियौँ अब यो डी थ्री भन्ने कुरा नरहने रहेछ भनेपछि ओभरटेकिङ साइड डिस्टेन्स कति मात्रै हुने रहेछ त डी वान प्लस डी टू मात्रै हुने रहेछ ठिक छ भनिसकेपछि यो केसमा हामीले के गर्नुपर्ने रहेछ त बी भन्ने केसमा ओएसटी भनेको डी वान प्लस डी टू भन्ने रहेछ जुन भनेको 41.11 प्लस 262.727 मात्र हुँदो रहेछ जुन यदि क्यालकुलेट गर्ने भने कति आउँछ त 303.837 मिटर आउँदो रहेछ ठिक छ यसरी हामीले के गर्न सक्दो रहेछ त ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ क्यालकुलेट गर्न सक्दो रहेछौँ है त थ्याङ्क यू सबैजनालाई